नमस्कार। समाज का आवाज टेलिभिजन मार्फत यहाँहरू सबैलाई मेरो अभिवादन। आज मैले अहिले यो रक्षा मन्त्री ईश्वर पोखरेलले एउटा ठुलो आधिकारिक समूहमा, देशको प्रतिष्ठित व्यक्तिहरू रहेको समूहमा यो जुन काठमाडौँबाट तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकको प्रतिवेदनको बारेमा बोल्ने बारेमा नेपाली सेनाका प्रधान सेनापति र उच्च रथीवृन्दको समेत रहेको एउटा सभामा रक्षा मन्त्रीले जुन त्यो एउटा लकीरका फकीर भनेर जुन शब्दहरू प्रयोग गर्नुभएको छ, यसमा मेरो घोर आपत्ति छ। उहाँको इन्टेन्सन र उहाँले दिएको क्ल्यारिफिकेसन पुष्टाइमा जेसुकै रहोस्, यो एकदम नेगेटिभ नकारात्मक टिप्पणी हो। यो एउटा समाजमा सेनालाई होच्याएर एउटा यो नेपाल कम्युनिस्ट पार्टीको कुनै दलाली गर्ने सङ्गठनलाई एउटा नेकपाको नेताले बोल्ने जुन शब्दहरू बोल्नुभयो, यो एउटा म पूर्व सिपाही, पूर्व सैनिकको नाताले मैले आपत्ति मानेको छु। र म यो यति पनि भन्छु कि जो व्यक्तिलाई एउटा सेनाको महत्त्व थाहा छैन, जो व्यक्तिले पैसाको लागि, पदको लागि धुर्त्याइ गर्ने, चतुर्याइ गर्ने र एउटा प्लेटफर्म, रक्षा मन्त्रीको नियुक्तिमा एउटा प्लेटफर्म खडा गरेर यसको स्रोत र साधनको दुरुपयोग गरेर, यसका सेवा सुविधाको दुरुपयोग गरेर यिनका राजनीतिक अभिष्ट जुन एउटा सञ्चालन गर्ने एउटा मौका पाएका छन् यिनले, र यिनी एउटा सेनाको इमिडिएट एउटा अभिभावक हुन्। हामी नेपाली सेनाको इतिहासमा हामी जहिले पनि देशको नुनको लागि, देशको सार्वभौमताको लागि, देशको खातिर यहाँ हजारौं लाखौं नेपालीले नेपाली सेनाको संस्थाबाट बलिदानी दिएका छन्। यिनका संस्थाको एकजना मान्छे मर्यो भने यिनीहरू शहीद घोषणा गर्छन्, यिनीहरूले प्रतिष्ठान खोल्छन्, यिनीहरूले अस्पताल बनाउँछन्, शालिग बनाउँछन्। यो भिरबाट लड्ने, जाड खाएर मर्नेले को पनि यिनीहरू शहीद घोषणा गर्छन्। नेपाली सेना त्यो वर्गको होइन। यो एउटा राष्ट्रको माटोले जन्माएको, माटोले मागेको र संसारको सबैभन्दा पुरानो सेना मध्येको सेना हो। यो 461 वर्षभन्दा बढी पुरानो सेना हो। यो विक्रम सम्वत 1616 सालको असोजको महिनामा खडा भएको सेना हो। यसले के गर्यो, के गरेन, यिनले अहिले आएर, म एउटा इतिहासको विद्यार्थी हुँ, धेरै किताब लेखेँ सैनिक इतिहासको विषयमा, म यिनलाई पढाउन सक्छु, यिनको सरकारलाई पढाउन सक्छु, यिनका प्रधानमन्त्रीलाई पढाउन सक्छु नेपाली सेनाको बारेमा। र यसरी नीच शब्द एउटा अपठित एउटाले पनि यस्तो शब्द प्रयोग गर्दैन। यिनी पहिला व्यक्ति हुन्। न राणाले गरे, न राजाले प्रयोग गरे यस्ता शब्द, न त्यो त्यति बेलाको माओवादीले नै गरे यस्तो। यो भन्दा यिनले के सोचेर, के ठानेर आफूलाई गरेका हुन्। यो बहुत एउटा निराशाजनक, खेदपूर्ण छ। शब्दहरू रक्षा मन्त्रीले आफ्नो विगत हेरुन्। सन् 2005 मा यिनीलाई पनि त भ्रष्टाचारले समात्या हुन् त। त्यतिखेरको अदालतले यिनलाई यो त्यो शाही आयोग खारेज गर्दै यिनीहरू जेलबाट निस्केका हुन् नि त। त्यतिखेरको यिनलाई लागेको बात
अहिले पनि त सामाजिक सञ्जालमा मैले सापट लिँदाखेरि यिनले त पानी ट्याङ्की मन्त्री भन्दा रहेछन् नि त, पैसा पानी ट्याङ्कीमा लुकाएको भन्ने कुरा त रहेछ नि त। यिनले खण्डन गर्न सक्नु पर्यो नि त्यो कुरा। अहिले यिनका सम्पत्ति हेरौँ, ओखलढुङ्गाको कस्तो ठाउँमा जन्मिएका यिनका चाहिँ हैसियत के थियो। अहिले यो चक्रपथको गुङ्गुबदेखि उत्तर झोरको डाँडासम्मको प्लटिङमा कसको सहभागिता छ, त्यहाँका डन गुन्डाहरूको त्यो जग्गा अतिक्रमण गर्ने छ कसको सहभागिता छ, ठुल्ठुला अस्पतालमा कसको लगानी छ, यो च्याक्सिङ टोल भन्छ यतापट्टि यो हेपाली हाइटभन्दा उता त्यो प्लटिङमा कसको लगानी छ, यहाँ ठुल्ठुला माफियाहरूसँग कसको लगानी छ, छानबिन गरौँ न यहाँ भन्दा आफू पानी माथि उभानो रहेर आफू करोडौँपति भएर अनि एउटा निष्कलङ्क एउटा संस्था हो, कुनै जर्नल कुनै कर्नेलले गल्ती गर्ला, भ्रष्टाचारी होला, प्रमाण पुर्याएर कारबाही गर्न सकिन्छ, तर यो संस्था हो नेपाली सेना। प्रधान सेनापति एउटा यो संस्थाको एउटा नियुक्ति एउटा प्रतिबिम्ब हो, संस्थाको प्रमुख हो। उनको अगाडि महारथी उनी के सोचेको, यिनीहरू जस्तो चाहिँ चुनावमा चाहिँ पैसाको यो ट्याङ्की खनाएर पानी ट्याङ्की खनाएर जितेर आएको त होइन नि। यो नेपाली सेनाको कुनै एउटा सिपाही हुनलाई, एउटा तल्लो दर्जामा हुनलाई त्यति योग्यता पुगुन्न यिनको, त्यति एउटा सिपाहीमा पास हुन्न यिनी। अनि लप्पन छप्पन गरेर यिनीहरू नेता हुने, देशको सम्पत्ति यिनीहरूकै पेटमा, यिनकै खल्तीमा, यिनकै ट्याङ्कीमा। अनि नेपाली सेनाको इज्जतलाई अब सेफ्टी ट्याङ्कीमा हालिदिने, पानी ट्याङ्कीबाट सेफ्टी ट्याङ्कीमा हालिदिने, यो के हो? यो म दुई चारवटा कुरा भन्छु। मैले बोलेका कुराहरूले नेपाली सेनाको प्रतिनिधित्व गर्दैन। म व्यक्ति हुँ, सिभिल हुँ, तर अ सोल्जर नेभर रिटायर्स। मलाई चित्त दुख्छ। मैले यो धेरै कुरामा मैले यो यिनले गरेका कुरामा मैले खण्डन गर्दा, मैले रिपोर्टर्स क्लबमा बोल्दा, मैले त्यो के धमलाको कार्यक्रममा टेलिभिजनमा बोलेका कुराहरूलाई लिएर ममाथि पत्राचार गरियो, पटक पटक ममाथि स्पष्टीकरण छोडिएको छ रक्षा मन्त्रालयको आदेशमा। यी को हुन्? के मैले बोल्न नपाउने? के पेन्सन खाने चाहिँ सरकारी कर्मचारी यिनीहरूको दास हौँ हामी? देश बेच्दा, यिनीहरूले चाहिँ भ्रष्टाचार गर्दा अनि सेनालाई जे पाए त्यो भन्दा हामी मुखमा दही जमाएर बस्ने, यी को हुन् यिनीहरू? आम भूतपूर्व सैनिकहरू तपाईँहरू बुझ्नुहोस्, पूर्व जर्नल साहबहरू, पूर्व चिफ साहबहरू, काजु र तपाईँहरू लालमोहन खाएर नबस्नुहोस्, रेड लेभल र ब्लू लेभल खाएर नबस्नु। तपाईँहरू हेर्नुहोस्, यसरी बोल्न पाइन्छ नेपाली सेनालाई? अहिले नेपाली सेनाका सिपाहीदेखि हवलदार मेजरसम्म 16 वर्ष पेन्सनको लागि रोइरहेको छन्, कराइरहेको छन् बालवालाहरू। यो रक्षा मन्त्रीले लागि पर्नु पर्यो नि त, चिठीमा सही गरेर मात्र हुन्छ। सिपाहीको यिनले वेलफेयरको लागि यिनले चाहिँ के चाहिँ हेरे, यिनले यो रक्षा मन्त्रीले के गर्यो? अनि यिनलाई बोल्ने अधिकार कहाँबाट आयो? आँट कहाँबाट आयो? यस्तो यिनले कतिजना भर्ना गरे? यिनले चाहिँ यो फास्ट ट्र्याकको बाटोमा के चाहिँ यिनले चाहिँ गरेनन् पैसा कमाउनको लागि? त्यहाँ चाहिँ कति प्रेसर दिएका छैनन्? हो, यिनले नेपाली सेनामा यिनी सन् यो 2018 इस्वी सम्बन्धमा यिनी चाहिँ फेब्रुअरी महिनामा रक्षा मन्त्री उप प्रधानमन्त्री भएका रहेछन्। यिनका पाला पछाडि हेर्नुहोस्, यी कति अवसरवादी छन्। जतिखेर यो बिमस्टेकमा इन्डियाले आयोजना गरेको बिमस्टेकमा नेपाली सेना पनि भाग लिनु पर्थ्यो, त्यतिखेर भाग लिने भन्ने कुरामा स्वीकृति गराउनेमा यिनी रक्षा मन्त्री थिए। यिनले के आधारमा स्वीकृति गरेर लेखेर पठाए? यिनले सेनाले मात्र त गर्न सक्दैन नि यो। अनि यिनी रक्षा मन्त्री थिए, पछि गभर्मेन्टले नलिने भनेर यो अल अफ सडन क्यान्सल गरिदियो। त्यतिखेर यिनी एक शब्द बोलेनन्। प्रधान सेनापतिलाई मात्र अहिले वर्तमान प्रधान सेनापति, त्योभन्दा अगाडिको प्रधान सेनापतिको पालामा बिमस्टेकको यो मिलिट्री एक्सर्साइज यो गरेको थियो, तय गरिएको थियो। र पूर्व प्रधान सेनापति रिटायर भइसकेपछि वर्तमान प्रधान सेनापति भर्खर बाल भएको मलाई लाग्छ 2-4 दिन पनि भएको थिएन।
त्यतिखेर यस्तो मिडियाले हान्यो यो प्रधान सेनापतिलाई। यिनी चुइक्क नबोलेर साखुले भएर एक शब्द बोलेनन्। मैले योभन्दा अगाडि रिपोर्टर्स क्लबमा बोलिसकेको छु, टेलिभिजन बोलिसकेको छु कुराहरू। अनि यिनी अयुवा कहाँ गएका थिए? यिनी त्योभन्दा अर्को चाहिँ प्रतिघात कुरा, यिनीले सुरक्षा परिषदको स्वीकृति बिना नेपाली सेनालाई परिचालन गर्न सकिने छ भन्ने विधेयक, प्रधानमन्त्रीले सिधै परिचालन गर्न सकिने विधेयक यिनीले इनिसिएट गरेर क्याबिनेट पठाएको हुन् नि त। यसरी सेनालाई लाठोकेर कसरी हुन्छ? सेनाको चाहिँ त्यहाँ स्वीकृति बिना, सेनाको सहमति बिना, सेनाको सल्लाह बिना। सेना भनेको प्रधान सेनापति हो। तयारीको लागि, वार्निङ अर्डरको लागि, बन्दोबस्तीको लागि कति सेनाको तयारीमा छन्, कति सेना कति छन्, त्यो त सेनाको प्रधान सेनापतिले सल्लाह दिनु पर्यो नि त। त्यो सबै नभइकन अल अफ सडेन प्रधान सेना मन्त्रीको बगलीबाट चाहिँ सेना परिचालन गर्न सक्ने गरे यिनले, विधेयक पेश गरे यिनले, रक्षा मन्त्रीले गरे। क्यान यु इमेजिन यो चिजहरू? यसमा मैले टेबल ठटाएर त्यो धमलाको टेलिभिजनबाट बोलेँ, रिपोर्टर्स क्लबमा बोलेँ, हेर्नुहोस् अहिले त्यहाँ। त्यसपछि हो यिनले मलाई कारबाही गर्नको लागि आयो सेना मार्फत। मेरा पटक पटक आए, मेरो सहयोगी खोसियो, सेक्युरिटी खोसियो, सेनाले दिने एउटा खोसियो मलाई। पेन्सन काट्ने कुरा भए, त्यो पेन्सनको लागि म जन्मेको होइन। तपाईका पुर्खा, उसका पुर्खा, मेरा पुर्खाले यो देश जमाए, बचाए, बनाए। यो देश बनाउनको लागि प्रेमसिंह बस्नेत र म जस्ता थुप्रै यहाँ भूतपूर्वहरू छन्। यो रगत अझै पनि बलिदान दिन हामी तयार छौँ। यस्ता जावा पेन्सनको ड्याम केयर काट्छन् भनी काटुन्, अहिले पनि तयार छु। तर प्रधान सेनापतिको नेपाली सेनाको जानकारी बेगर सेना परिचाल गर्ने जुन धृष्टता यिनले गरे, जे होस् बोलियो, त्यो विधेयक पास गर्न सकेन नि यिनीहरूले। त्यसपछि नेपाली काङ्ग्रेस लगायत पत्र पत्रिकाले खेदो खन्यो विषयमा, रोक्यो नि त। यो अर्को इभिडेन्स हो। कुनै पनि रक्षा मन्त्रीले यस्तो गर्दैन। यो होला उनको सेनासँग के छलफल भयो, के भएन, यो हामीलाई थाहा हुने कुरा होइन। हामीले हेर्ने, इगल भ्यूबाट हेर्ने हो। यो देशको लागि खतरा थियो। यो अहिले जसरी देशको प्रधानमन्त्रीले अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, विभिन्न कर सर दुनियाँलाई आफ्नो मातहतमा लिएर आएर अहिले कति बदमासी गरिरहेको छन्। भएभरका देशका जग्गा जमिन नियम कानुन बनाएर व्यक्तिलाई बाँडिरहेका छन्। अनि बोल्छन् प्रधानमन्त्रीले, यिनका मन्त्रीले कानुन सम्मत भनेर। यी देशद्रोहीहरू राजाका पालामा जोडिएका सम्पत्ति, घरहरू, बालुवाटारका जमिन लगायत यिनीहरूले अहिले चाहिँ कौडीका भाउमा यिनका आसेपासे, यिनका पार्टी चलाउन चाहिँ, पार्टी कार्यालय चलाउन चाहिँ घर दिने चाहिँ व्यक्तिलाई चाहिँ यिनीहरूले चाहिँ दान दिइरहेछन्। यस्ता यी चतुरेहरू अब अहिले आएर आफूलाई पानी माथिको उभानो राखेर जुन गरिरहेछन्, र यदि यही तरिकाले जसरी राजाले जोड दिएको धन सम्पत्ति बाँडिरहेछन् अहिले यिनीहरूले, त्यसै गरेर यो सेनालाई यदि त्यो विधेयक पास भएको भए यिनीहरूले यो चाहिँ मेतरलाई जस्तो गरेर, अथवा चाहिँ यिनीहरूले आफ्नो अर्डरली यो चाहिँ एउटा दलालीलाई जस्तो गरेर सेना प्रयोग हुन्थ्यो। मिसयुज हुन्थ्यो सेनाको, हरेक कुरामा मिसयुज हुन्थ्यो सेनाको। एउटा त्यतिखेर जे भयो, पशुपतिनाथले, गोरखनाथले, बुद्ध भगवानले सबैले हामीलाई हेरिदिए। यो विधेयक पास भएन। अर्को कुरा आयो, जब एमसीसीको बारेमा यहाँ भयङ्कर लडाइँ भइरहेको थियो, अमेरिका भन्छ यो लिनै पर्छ, चाइनाले मुख लेब्राइरहेको छ। अब यहाँ समाजमा पत्र पत्रिका, विज्ञ प्राज्ञको मारामार भइरहेको छ। अब आएर यिनको अफिसमा अमेरिकी कुनै मन्त्री आउँछ,
यिनको टेबलमा रक्षा मन्त्रीको अफिसबाट टेबलबाट के बोल्छ त्यो अमेरिकन मन्त्रीले भन्दा BRI लिनुहुन्न, यसले डेट ट्र्याप गर्छ, त्यो हुन्छ, राष्ट्रको लागि के हुन्छ त्यो हुन्छ, एकदम विरोध गर्छ। त्यहाँबाट उसले त्यहाँबाट एउटा डिक्लेरेसन जारी गर्छ मेरा देशका रक्षा मन्त्रीको अफिसबाट। यिनीले के हेरेर बसे? यिनको अफिस त चाहिँ अमेरिकन मन्त्रीको लागि एउटा चाहिँ त्यो प्रवक्ताको अफिस हो। यो यिनीहरूले किन बोलेनन्? यिनले त्यतिखेर रक्षा मन्त्रीको अफिसबाट त्यस्तो बोल्दाखेरि छिमेकी राष्ट्रलाई के शङ्का हुन्छ? उसले के सोच्यो? सेनालाई बात लाग्छ कि लाग्दैन के यिनीहरू व्यक्तिले अमेरिकाको खान्छन्, भारतको खान्छन्, चीनका खान्छन्, यिनी साखुले हुन्छन्। यो संस्थाले कसैको पनि खाँदैन। यो संस्था सधैँ न्युट्रल छ। यो देशको कानुन संविधान सैनिक ऐन अन्तर्गत चल्छ। अब यिनले यसमा पनि यिनले ठुलो एउटा बेकुबी गरे भन्छु मैले त। अर्को कुरा अहिले फास्ट ट्र्याकको कुरा छ। फास्ट ट्र्याकको कुरामा यिनका छोरा बुहारी भाइ नाता कुटुम्ब सबैलाई त्यहाँ छिराउनु परेको छ। यिनले त्यो कन्ट्र्याक्ट त्यो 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 प्राविधिकहरूको एउटा कन्सल्टेन्ट एउटा नियुक्ति गर्नको लागि कति चलखल गरेको पत्रिकामा आइरहेको छ। यिनलाई पैसा भए पुगेको छ। यिनका कार्यकर्ताको लागि त्यहाँ अड्डा भए पुगेको छ यिनको लागि। अनि भित्रभित्र कुइजा, बाहिर बाहिर सुकिजा, भित्रभित्र त्यही फास्ट ट्र्याकमा यिनी सकुनीको काम गर्छन्। बाहिर बाहिर यिनी चाहिँ आएर एउटा औपचारिक हाई लेभल देशको एउटा उच्च व्यक्तित्वहरूको समूहमा आएर फकिरका लकीर भन्ने यिनीलाई मैले भन्छु यिनलाई नैतिकता छैन। रक्षा मन्त्री हुनलाई नैतिकता छैन यिनलाई। म हो भनी राजीनामा दिन्छु म। अहिले आर्मीको साइकोलोजी बुझ्नुहोस्, भूपुको साइकोलोजी बुझ्नुहोस् सेनाको। यिनीप्रति के छ? यिनीप्रति सबको आक्रोश छ। त्यति मात्रै होइन, यिनले कति बेकुबी गराए। कोरोना नियन्त्रणको यिनी सबभन्दा टाउके हाकिम भए। त्यसमा यिनलाई पैसाको लोभ थिएन भने गृह मन्त्रीले को अन्डरमा गर्ने काम हो यो। नेसनल डिजास्टर क्यालामिटिजहरूमा गर्ने यो त देशको SOP भन्छ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर। यो त राष्ट्रले बनाएको छ नि त। यो यिनी साखुले भएर पार्टी लाउन, पैसा कमाउन यिनको नेतृत्वमा कोरोना कन्ट्रोल एउटा समिति बन्छ। त्यसपछि यिनले रातारात दुनियाँ चाहिँ त्यो उसमा आउने, बिडिङमा आउने त्यो पार्टीहरूलाई क्यान्सल गरेर अपरझट त्यो ओम्नी ग्रुपलाई लिएर आउँछन् यिनले। प्रधानमन्त्रीको सल्लाहकार यी मिलेर यिनीहरूले कति भ्रष्टाचार गरेको त्यहाँ पर्दाफास भइसकेपछि यिनले राजीनामा नदिएर त्यो पदबाट अनि रातारात फेरि त्यो औषधि किन्ने त्यो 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 एलिगेसन सेनाको टाउकोमा यिनले गराइदिन्छन्। सेनालाई किन यिनीहरूले चाहिँ प्रेसर दिन्छन्? किनभने त्यो एउटा सिन चेन्ज गर्नलाई, सेनालाई चाहिँ त्यो समाजको चाहिँ त्यो गाली खुवाउनलाई यिनले सेनालाई औषधि किन भन्न साथ के भयो? पत्र पत्रिका सबै खन्ने, समाजको म पनि खन्ने। किन खन्ने म? के त भोलि सेनाको लागि चाहिने हात हतियार, बम बारुद, बन्दुक किन्ने र स्वास्थ्य मन्त्रालयले किन्ने हो त त्यो। त्यसै गरेर औषधि किन्ने रक्षा मन्त्रालयले सेनाले थिएन। यो किन्ने स्वास्थ्य मन्त्रालय नै हो। यो रक्षा मन्त्रीको एउटा बदनीयतले घुमाइ फिराइ फेरि रुम्जाटार त्यही ओम्नीकै सामान ल्याउने कन्ट्र्याक्टरमा पुर्याएर अहिले सेनालाई मरेर सिपाहीहरू फिल्डमा यति दुःख गरेका छन्, कोरोना लगाइरहेछन्, यत्रो खटिरहेछन्, खाना पाएको छन्, भत्ता पाएका छैनन्। तिनीहरूलाई अब अहिले भ्रष्टाचारको बात लगाइदिएर यो रक्षा मन्त्रीले गर्दा औषधि किन्ने खरिदमा सेनाले पैसा खायो भने यिनको कारणले बात लाग्यो रातारात होला। प्रधान सेनापतिले जङ्गी अड्डाले त्यो आदेश किन मान्यो? के दबाब थियो त्यसरी मान्नुपर्ने? यो भित्री कुरो मलाई थाहा छैन। हामीले फेरि पनि भन्छौँ हामीले हेर्ने इगल भ्यूबाट हो। अहिले सेनालाई बदनामी गराएर, भ्रष्टाचारी गराएर अनि यिनले गरेको ल राम्रो काम 4वटा 2टा हामीले बोल्न पाउँ त टेलिभिजनमा।
म त प्रमाण दिएर बोलेको छु यो 5-6 घटना। कुनै रक्षा मन्त्रीले यो काम गर्छ? यो त श्राप दिने व्यक्तिले, नेपाली सेनालाई श्राप दिने व्यक्ति संस्थाले गर्छ यस्तो कामहरू। हामी जस्ता भुपुहरूको, म बालवालाको भन्न सक्दिनँ, भुपुहरू लाखौँ भुपुहरूको चित्त दुखेको छ। हाम्रो मन रोएको छ, हाम्रो परिवारको मन रोएको छ। यिनले के गरेका छन्? हाम्रो शान्ति सेनाबाट ल्याएको पैसाले हामीले हस्पिटल चलाएर उपचार गरेका छौँ हामी र परिवारको। शान्ति सेनाले ल्याएको पैसाले हामीले शिक्षा दीक्षा दिइरहेको छौँ हाम्रो परिवारलाई। नेपाल सरकारले दिएको छ, 2 पैसा दिएको छ। अनि के चाहिँ गरेको छ यहाँ? सेनाको लागि यिनले चाहिँ के चाहिँ गरेका छन्? हामीलाई केही स्पेसल भत्ता दिएको छ अहिले बालवालालाई? यिनका मन्त्रालयमा बस्ने, प्रधानमन्त्री कार्यालयमा बस्ने, राष्ट्रपतिको कार्यालयमा बस्ने, उपराष्ट्रपति बस्ने, अर्थ मन्त्रालय बस्नेले 100% एयर कन्डिसनमा बसेर भत्ता खाएका छन्, मोज गरेका छन्, बिल भरपाई बनाएका छन्। अनि सेनाले के पाए त? स्पेसल भत्ता के पाए? त्यही रासन पाएको होइन, 24 घण्टा ड्युटी गरेर। ईश्वर पोखरेलजी, तपाईँले यति धेरै सेनालाई बदनामी गर्नुभएको छ, तपाईँले यति धेरै कुनियत बदनियत राख्नुभयो सेनामाथि। तपाईँको तागत छ भने देखाउनुहोस् एउटा काम। यो अन्य दर्जा सिपाहीदेखि हलदार मेजरसम्मलाई 16 वर्ष पेन्सनमा एउटा यो पास गराइदिनुहोस्। नेपाली सेनाले पटक पटक अनुरोध गरेका छ। तपाईँले प्रधानमन्त्रीलाई प्रभाव पार्नु भएको छ, अर्थमन्त्रीलाई गर्न सक्नु, तपाईँ यति किन गर्न सक्नुहुन्न? हो, यो गल्ती गर्यो राजा पछिका दोस्रा तेस्रा प्रधान सेनापतिले, राजा गएपछिका सेनापतिले। लहडमा 16 वर्ष पेन्सनलाई 20 वर्ष गराइदिए। किन गराइदिए भन्दा म बालमा छु त्यतिखेर। शान्ति सेना गए, फर्केर आएपछि राजीनामा दिएर गइहाले। यिनीहरूलाई क्वाङ बनाउनु पर्छ, अब 16बाट 20 बनाउनु पर्छ भनेर यस्ता लहडमा जुन नीति ल्याइयो, जुन नियम ल्याइयो, यो गल्ती थियो। यसरी यो गल्ती भइसक्यो। तर अब सेनामा यसले सुधार गरेको छ, अहिले सुधारको लागि लेखेको छ भन्दा यो काम गरिदिनुहोस् नेपाल सरकार। अर्को कुरा हामी ठोक्वा साथ भन्न सक्छौँ, हामी पूर्व सैनिकहरू, यो देश लिगली गोर्खाको लिगली कोडदेखि अगाडि बढेर त्यतिखेरका शाहवंशीय राजाको नेतृत्वमा गोर्खा भन्ने राज्य खडा गरेर नामाकरण गरे। त्योभन्दा अगाडि गोर्खा थिएन। त्यसपछि ती राजा सेना सँगै लडेर, जनता लडेर गोर्खाबाट हामी सिक्किम पुग्यौँ। त्यो हाम्रो विजय थियो। हामी काङ्गडा पुग्यौँ, काश्मीरको छेउ पुग्यौँ, त्यो हाम्रो विजय थियो। हामीले कहिले पनि नेपालले हराउन नसकेको मुगल फौज, क्याप्टेन के अरे यो मीर कासिमको फौज, बङ्गालको नवाबको फौजलाई हामीले धुलो पिठो पार्यौँ मकवानपुर दरबार एरियामा। यो गोर्खा फौजले गर्यो यो। त्यसपछि पहिलाचोटि आएको अङ्ग्रेजको हमला विक्रम सम्वत 1824मा सिन्धुलीको लडाइँ भनिन्छ। त्यसमा हामीले धुलो चटाएर पठायौँ। राजा आफै त्यहाँ थिए, फौज त्यहाँ थियो, जनता त्यहाँ थियो। हामीले सिक्किमसँग 3 चोटि लडाइँ लड्यौँ। सिक्किमले अरू नदीसम्म हाम्रो जमिन कब्जा गरेको थियो। पटक पटक हामीले हमला गरेर हामीले तिनीहरूलाई पछारेर छोड्यौँ। इतिहास पढ्नुहोस्। तिब्बतसँग हामीले 3 चोटि लड्यौँ। पहिलाचोटि सिङ्गल लड्यौँ, दोस्रा चोटि सिङ्गल लड्यौँ, तेस्रा चोटि फेरि टिबेट र चाइनासँग लड्यौँ र फेरि चाइनासँग लड्नु पर्यो। त्यो संयुक्तमा पटक पटक हामी लड्यौँ। अङ्ग्रेजसँग लड्यौँ हामीले देशको लागि, देशको माटोको लागि। तपाईँको पार्टीले तपाईँले के चाहिँ गर्नु भएको छ यो देशको लागि? मदन भण्डारीको नाममा, जबजको नाममा यो देशको सम्पत्ति सबै खानु भएको छ। तपाईँहरूको पेटमा भुँडी फुलेको छ। तपाईँको ज्वाइँको, तपाईँको छोराको, बुहारीको, श्रीमतीको, भान्जा भान्जी, तपाईँको मित छोरा मित बाउको पेट फुलेको छ अहिले। प्रधानमन्त्रीका आसेपासेको सबैको पेट फुलेको छ अहिले। प्रधानमन्त्रीको मन परेका महिलाहरूले के नियुक्ति पाएका छन्, के तकमा पाएका छन्। प्रधानमन्त्रीका गुण्डाहरूले के पाइरहेछन् हेर्नुहोस्। अहिले यहाँ लगानी बोर्डको अध्यक्षदेखि लिएर माथिसम्मको नियुक्तिहरू हेर्नुहोस्, कसले पाइरहेको छ देशमा।
अहिले तपाईँको रेलको कोटेसन खोल्नु भएको छ तपाईँहरूले चाहिँ यो तराईको कहाँदेखि चाहिँ झापासम्मको त्यहाँ हेर्नुहोस्, त्यहाँ त्यही पाउने जति त्यही के राप्रपाका नेता, त्यही जिप छिरिङ भन्ने के छिरिङ सबै भ्रष्टाचारीहरूको तपाईँहरूको कमिसन खाएर दिनु भइरहेछ। हामी सेनाले खट्टै साथु खाएर खाली खुट्टा हिँडेर उत्तरमा हमला गर्न जाँदा जुत्ता नहुँदा पाखीको टुक्रा काटेर हिमाल क्रस गरेर कतिका चाहिँ त्यो खुट्टा कुहिएर मरे। सेनाले यसरी खाएको छ। तपाईँहरूले देखेकै त्यही बजेट त हो नि, त्यही बजेट। त्यसमा तपाईँहरूले कति सोच्नुहुन्छ भनेपछि तपाईँले सेनालाई लकिरका फकिर भन्ने हु यु आर तपाईँले नेपाली सेनाको इतिहास पढ्नुहोस्। यो इतिहास बुझ्नेलाई थाहा छ, एउटा सच्चा सिपाहीलाई थाहा छ यसको मर्म। यहाँ कुनै चाहिँ डलरवादी युरोवादीले भारूवादीले गरुन् सेना ढाल्नलाई बल गरुन्, यिनीहरूलाई हामी पछारेरै छोड्नेछौँ। यो सेनाले कहिले पनि बेइमानी गरेका छैन। देशको खातिर सधैँ मरेको छ सेना। अहिले आएर दुनियाँको अगाडि लकिरका फकिर। यति मात्र होइन, अहिले नेपाली सेनाले पहिलो विश्वयुद्धमा त्योभन्दा अगाडि सन् 1857 मा भारतमा भएको सिपाही विद्रोहमा दमन गरेर आयो। बाँके बर्दिया कैलाली कञ्चनपुरमा फर्काएर ल्याएर आए नेपाली सेनाले हो। त्यसमा तपाईँकै एमालेको रजाइ छ त, अहिले पनि नेकपाको रजाइ छ त। त्यो कसले गर्यो? त्यसपछि गएर पहिलो विश्वयुद्धमा गयो नेपाली सेना। त्यसले के गर्यो, के विकास गर्यो, कति पैसा लिएर आयो। दोस्रो विश्वयुद्धमा गयो, के गर्यो, के विकास ल्यायो, पढ्नुहोस् तपाईँ। भारत स्वतन्त्र भइसकेपछि सन् 1848 मा हैदराबादमा भएको मुस्लिम र हिन्दूको क्लासेसमा कति लाख मुस्लिम र हिन्दू बचायो। त्यसले भारत र नेपालको बाइलेटरल रिलेसनमा के गर्यो, के गरेन, यो पढ्नुहोस् तपाईँले। अनि शान्ति सेनामा हो तपाईँहरूले नाक फुलाउनुहुन्छ। यो तपाईँहरूले गरेको होइन। यो उतिखेरको एउटा नेपाली सेनाको एउटा इज्जत इमानले संसारकोले पहिल्यैचोटि पत्याएको सेना हो यो। अहिले देशको परराष्ट्र मामला डिप्लोमेटिक तपाईँहरूले नाक ठाडो पार्ने यही शान्ति सेना होइन हो। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरीले दे हेभ बिन डुइङ भेरी वेल। उनीहरूले राम्रो गरेका छन्। तर यो नेपाली सेनाको एउटा अनुशासन र एउटा डेडिकेसनबाट इट वाज पोसिबल एउटा डिप्लोमेसी, एउटा फरेन पोलिसी। अनि देशभित्रको कुरा गर्नुहुन्छ भने खम्पा विद्रोह, ओखलढुङ्गा काण्ड, काङ्ग्रेसले त्यतिखेर हात हतियार लिएर ओखलढुङ्गा जिल्ला कब्जा गर्न त कसले बचायो? भारत र अमेरिका मिलेर मुस्ताङमा त्यत्रो खम्पा फौज र ल्याउँदा कसले बचायो? यो चिजहरूमा, यो पक्षहरूमा तपाईँ पढ्नुहोस्। तपाईँ सबैमा आम नेपालीलाई, पत्रकार जगतलाई मेरो अनुरोध छ। अब अहिले हरेक विकासको काममा यही एमाले, यही माओवादी, यही काङ्ग्रेस लगायतका गुण्डाहरूले विकासको काम हुन दिँदैनन्। ठेक्का लिन्छन्, खल्तीमा पैसा हालेर 20औं 15औं वर्ष यिनीहरूले काम गर्दैन। त्यहाँ देखिएको छ। सबै सांसद छन् ठेकदार जति। यो सरकारले केही गर्न सक्दैन। त्यही ठेकदारको पैसाले मन्त्री भाषण यिनीहरू चुनाव जितेर आउँछन्। गाउँमा जति अलिकति विकास भएको छ, यिनीहरूका गुण्डाहरू चुल्ठे मुन्द्रेले काम गर्न दिँदैनन् त्यहाँ त्यो लेबी उठाएर। अनि यो अवस्थामा सरकार डिफङ्क्ट भएर, प्रशासन डिफङ्क्ट भएर अनि सेनालाई यिनीहरू दिन्छन् काम गर्नलाई, बाटो खन्नलाई, एयरपोर्ट बनाउनलाई। हरेक काममा सेना सेना गरिदियो भने बिन्ती भाउ यिनीहरू गर्छन्। अब दिएको एउटा डाइरेक्टिभमा उसले गर्नुपर्ने जिम्मेवारीमा यो पनि पर्छ, विकासमा, देश विकास पनि बाध्य भएर सेनालाई काम दिइन्छ। यिनले सेनाले गरेको यो यिनीहरूले सरकारी कामले गर्ने
20 वर्ष 15 वर्ष लाग्ने काम सेनाले 2 वर्षमा सिधाइन्छ, 3 वर्षमा सिधाइन्छ। अनि भोट माग्ने जित्ने यिनीहरू त्यो नाममा। अनि सेनालाई चाहिँ जोत्ने, घोडालाई जसरी जोत्ने, अहिले कोरोनामा यत्रो यिनीहरूले चाहिँ गरिरहेछन्, वास्तवमा सेनाले नै देश चलाइदिरहेछ। यिनीहरूको सेनाले नै यिनीहरूको चाहिँ राज्य थामिदिरहेछ। यिनीहरूको प्रधानमन्त्री, रक्षा मन्त्री सबै थामिदिरहेछ। गृहमन्त्री कोठामा लुकेर बस्ने, रक्षा मन्त्री कोठामा लुकेर बस्ने, संसारका त्यत्रा मन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीलाई कोरोना लाग्यो। हाम्रो ईश्वर पोखरेल कहाँ जानुभएको थियो? उहाँ कति ठाउँमा घुम्नुभयो? उहाँ कोरोना लाग्दाखेरि त्यो हल्दार सिपाही, त्यो जर्नललाई कोरोना लाग्दा रक्षा मन्त्री कहाँ गयो? अनि आदेश दिएर ओम्नीलाई औषधि किन्ने बेलामा चाहिँ रातारात ठोकिदिने, किन्ने पर्छ भन्ने, बेइज्जती गराउने, दुःखको बेलामा चाहिँ रक्षा मन्त्री नो। सो द्याट फाइनल्ली म फेरि भन्छु, यो रक्षा मन्त्रालय पढे लेखाकालाई नदिनुहोस्, एउटा गोली र बारुद बन्दुक पड्काएको एउटा हलदारलाई दिनुहोस्, सुबदारलाई दिनुहोस्, तपाईँको अरू अफसरलाई दिनुहोस्, जर्नललाई दिनुहोस्। त्यसपछि त्यसले थाहा पाउनेछ यो देशमा बन्दुक कस्तो चाहिन्छ, बुट कस्तो चाहिन्छ, हेलमेट कस्तो चाहिन्छ, रासन कस्तो चाहिन्छ, सेनाको चाहिँ दुःख के उसले बुझ्छ। राजा महेन्द्रको पालामा श्रीप्रसाद कि गिरिप्रसाद बुढा थियो कि त्यो इन्डियन आर्मीको सुबदारबाट एकैचोटि के अरे अनरी लप्टन हुनुभयो, त्यसपछि अनरी क्याप्टेन भए मान्छे एउटा सुबदार मेजर, सुबदारको खास ऱ्याङ्क त उहाँको त्यही हो भन्दा उहाँले किन दियो होला नि त राजा महेन्द्रले? किन पछिसम्म चाहिँ प्रधानमन्त्रीले किन लिइरहेको होला यो पद? देयर इज अ भ्यालु, देयर इज अ वेट. What is defense ministry? What is the army? You have to respect. Learn from the India, learn from the America, learn from the UK. पाकिस्तानबाट सिक्नुहोस्, तपाईँ इन्डियाबाट सिक्नुहोस्, सेना के हो, कस्तो हो, तपाईँले कसरी सम्मान गर्नुपर्छ। तपाईँको कार्यकर्ता होइनन् कोही पनि। तपाईँहरूले गरेको विकृतिमा, तपाईँले गरेको भ्रष्टाचारमा, तपाईँले गरेको नातावाद कृपावादमा हामी भुपुहरू ताली पिटेर बस्न सक्दैनौँ। हामीसँग अहिले पनि त्यो शक्ति छ। माइन्ड योर ल्याङ्ग्वेज। यस्ता चिप वर्ड्स डोन्ट युज, डोन्ट मिसबिहेभ। म फेरि पनि भन्छु, आम नेपाली दर्शकहरू, यो नेपालको इतिहास मैले लेखेँ, के अरे सेनाको इतिहास, यस्तो यो लकिरका फकिर भनेर चाहिँ दुश्मनले पनि भनेका थिएनन्। यो यसले मलाई साह्रै चाहिँ एउटा मेरो मन दुख्यो। अहिले पनि म नेपाली सेनाको पेन्सन खाएको छु, अहिले पनि म रिटायर्ड भएको मलाई लाग्दैन यो चिजहरू। यो भएको हुनाले यस्ता व्यक्तिहरूले अहिले पनि रक्षा मन्त्रीको पदमा बालमा बस्न सक्ने नैतिकता गुमाइसकेको मैले महसुस गरेको छु। र अन्तमा भन्छु, नेपाली सेना सुधारिनुपर्छ, गल्तीलाई सुधार्नुपर्छ, भ्रष्टाचारीलाई र 2 नम्बरलाई कारबाही गर्नुपर्छ। सेना 1000 वर्ष बाँच्नुपर्छ। जय नेपाल, जय नेपाली सेना।